इट्स अप यु गाइज म दिपेश र आजको भिडियोमा हामीसँग छ स्क्वायरको मस्ट्याङ गिटार यो चाहिँ बुलेट सिरिजको मस्ट्याङ गिटार हो होइन। यो गिटारको अब स्पेसिफिकेसन्सहरूबाट सुरु गरौँ। यो गिटारको बडी पप्लारले बनेको छ भने यसको बडी फिनिस ग्लस पोलियुरिथिन रहेको छ र यसको नेक मेपलले बनेको छ भने यसको नेक फिनिस स्याटिन युरिथिन छ भने यसको नेक सेप सी सेप छ। यो गिटारको स्केल लेन्थ 24 इन्च छ भने यसको फिङ्गरबोर्ड मटेरियल इन्डियन लरेलले बनेको छ, 22वटा फ्रेट छ। यसको फ्रेट साइज न्यारो टल छ भने यसको नट मटेरियल सिन्थेटिक बोनले बनेको छ र यसमा पोजिसन इनलेस चाहिँ वाइट डट रहेको छ। अब इलेक्ट्रोनिक्सहरूको कुरा गर्दा यसको ब्रिज एन्ड नेक पिकअप दुइटै स्ट्यान्डर्ड हमबकिङ पिकअप हो भने यसमा कन्ट्रोल्सहरू एउटा मास्टर भोल्युम छ भने एउटा मास्टर टोन छ। अनि यसको स्विचिङको बारेमा कुरा गर्दाखेरि यसमा 3 वे पोजिसन टगल स्विच रहेको छ। अब यसको हार्डवेयरको कुरा गर्दाखेरि यसमा ब्रिज 6 स्याडल हार्ड टेल छ भने यसको हार्डवेयर फिनिस चाहिँ क्रोम रहेको छ। ट्युनिङ मसिन्स चाहिँ स्ट्यान्डर्ड कास्ट सिल्ड ट्युनिङ मसिन्स छ भने यसमा 1 प्लाई वाइट पिक गार्ड छ। सो यो गिटार अब म क्लिन र ड्राइभ दुइटैमा बजाएर तपाईँहरूलाई सुनाउँछु होइन। अहिले चाहिँ हामी क्लिनमा छौँ अनि टोन र भोल्युम दुइटै फुलमा छ भने अहिले चाहिँ हामी ब्रिज पोजिसनमा छौँ, ब्रिज पिकअपमा छौँ है। अब ब्रिज र नेक दुइटै अब चाहिँ नेकमा नेक भयो। अब नेक र ब्रिज दुइटै अब ब्रिज मात्र फेरि सुनौ ब्रिज मात्र। अब नेक र ब्रिज दुइटै अब नेक मात्र। अब ड्राइभमा सुनौँ एकचोटि। यो चाहिँ ब्रिजमा थियो। अब ब्रिज र नेक दुइटै अब नेक मात्र। तो फेरि सुनौ, यो चाहिँ नेक, यो नेक र ब्रिज दुइटै ब्रिज मात्र, यो ब्रिज मात्र है। अब यो ब्रिज र नेक दुइटै अब नेक मात्र।
सो यो गिटार चाहिँ तपाईँहरू बिगिनर्सहरू हुनुहुन्छ भने तपाईँहरूको लागि यो गिटार पर्फेक्ट गिटार हुन्छ टु लर्न अन होइन। यो गिटार चाहिँ स्क्वायरको अफोर्डेबल सिरिजहरूबाट नै हो। सो तपाईँहरूको लागि यो राम्रो गिटार हुनसक्छ होइन, फर्स्ट गिटार हुनको लागि। सो थ्याङ्क यू फर वाचिङ द भिडियो। अनि तपाईँहरूलाई यो गिटार किन्नु परेमा तपाईँहरूले हाम्रो वेबसाइटबाट पनि किन्न सक्नुहुन्छ भने यु गाइस क्यान कम टु द स्टोर अनि आफै बजाएर हेरेर किन्न सक्नुहुन्छ है। हाम्रो स्टोर लोकेसन चाहिँ नक्सालको पुलिस हेड क्वार्टरको पेट्रोल पम्प भएको साइडको गेटको ठ्याक्क अपोजिटमा लोकेटेड छौँ हामी। अनि तपाईँहरू त्यो एरियातिर आउनुभयो भने हाम्रो स्टोर इजिली लोकेट गर्न सक्नुहुन्छ। सो प्लिज हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला अनि तपाईँहरूलाई यो भिडियो मन परेमा तल लाइक बटन पनि थिचिदिनु होला। अनि इफ यु गाइज वान्ट टु सी एनी भिडियोजहरू होइन कुनै टपिकमा अर तपाईँहरूलाई हाम्रो प्रडक्टहरूको कुनै भिडियोजहरू हेर्न मन छ भने तल कमेन्ट सेक्सनमा लेखिदिनु होला सो द्याट वी क्यान वर्क अन इट। सो दिस इज मी दिपेश साइनिङ अफ। ह्याभ अ गुड वान।